द हिमाल वर्ल्डमा तपाईँहरूलाई पुरै स्वागत गर्न चाहन्छु। यति बेला हामी कालिम्पोङ जिल्ला अन्तर्गत कालीझोडामा छौँ। हामी कालीझोडा नेसनल हाइवे 10 को छेउमा यो यहाँ तपाईँ म अङ्कितलाई यो पछाडि यो पावर हाउस देखाउने अनुरोध गर्छु। यो टेस्टा लोड ड्याम प्रोजेक्ट हो, यो TLDP 4 हो, 160 मेगावाटको यो प्रोजेक्ट हो। अनि वेस्ट बेङ्गलमा 2 प्रोजेक्ट चलिरहेको छ, TLDP 3 एन्ड TLDP 4। यो TLDP 4 हो, हामी यति बेला TLDP 4 हामी आइसकेको छौँ। र मेरो पछि तपाईँले देखिरहनु भएको छ, यहाँ हाम्रा दिदीबहिनीहरूले यो सडक सफा गरिरहेको देखिरहनु भएको छ। यो किन सफा गरिरहेको छन् भनेपछि यो तपाईँहरूको विशेष कारण छ। अस्तिको राति अनि हिजो जुन बिहान सिक्किममा जुन एउटा लेक ब्रस्ट भएर जुन त्रासदी मचेको थियो, त्यो त्रासदीको असर यो TLDP 4 कालीझोडामा पनि हामीले देख्न पाइरहेको छौँ। र यहाँनिर उहाँ यहाँ प्रत्यक्षदर्शीहरूको भनाइअनुसार जब यो सबैभन्दा तल भएको कारणले गर्दाखेरि यो प्रोजेक्ट यहाँ उहाँहरूले प्रिकसन्स लिने सफिसियन्ट टाइम पाए, त्यसका कारणले गर्दाखेरि सबै गेटहरू उहाँहरूले पानी आउनु अगाडि नै खोलिदिएको कारणले गर्दा 7 यहाँ गेट छ, 7 गेट खोलेको कारणले गर्दाखेरि यहाँनिर केही ड्यामेज भएन भन्ने हामीले सुनिरहेको छौँ। यदि 7 यो जसरी टिस्टा ऊर्जामा त्यो गेटहरू खोल्न नपाएको कारणले गर्दाखेरि जुन टिस्टाको ड्याम त्यो टिस्टा ऊर्जा जुन इन्डियाको सबैभन्दा सेकेन्ड बिगेस्ट हाइड्रो पावर प्रोजेक्ट हो, 1200 मेगावाटको, त्यो जुन त्यो ड्याम पनि उडेको छ। र त्यसरी नै त्यो पावर हाउसलाई कनेक्ट गर्ने ब्रिज पनि त्यो पानीले बगाएर लगेको छ। त्यो यसपालिको जुन त्रासदी भयो, हिजो र अस्तिको दिन जुन त्रासदी भयो, त्यो सबैभन्दा ठुलो ड्यामेज TLDP 3 अथवा टिस्टा ऊर्जाले बेर्नु परेको छ। र त्यसरी नै हामी यति बेला अङ्कित शर्मा अनि म टिस्टा ऊर्जा स्टेज 3 भनिन्छ त्यसलाई, यो हामी यति बेला TLDP 4 छौँ, जसको क्यापेसिटी हो 160 मेगावाट। यहाँनिर पावर युनिटमा चारवटा उहाँहरूको पावर जेनेरेटिङ हाउस भएको कारणले गर्दाखेरि 40 मेगावाट गरेर यहाँनिर 160 मेगावाटको यहाँ पावर उत्पादन हुन्छ, हाइड्रो पावर उत्पादन हुन्छ। र हजुरसँग म अङ्कितलाई यहाँ देखाउँछु, यति बेला हामी जुन पानी जुन रोकेर राख्ने जुन ड्याम छ, ड्यामको टिक माथि उभिएको छौँ। तपाईँहरूले यो जुन माटो जो फोहोर यो तपाईँले भाँचिएको रुखहरू जुन देखिरहनु भएको छ, यो सपनामा पनि सोच्नु नसक्ने अवस्था। यो TLDP 4 पनि यो यसलाई ड्यामेज गर्नु मिल्दैन। तपाईँले देख्नुभएको छ पहिला पनि यसरी टिस्टा सधैँ नै लगातार सयौँ वर्षदेखि यो टिस्टा बगिरहेको छ। अनि यो टिस्टाबाट धेरै जग्गा हाइड्रो पावर जेनेरेट गरिन्छ, त्यसरी नै TLDP 4 कालीझोडामा पनि 160 मेगावाटको पावर जेनेरेट हुन्छ। चारवटा युनिट छ, 40 40 गरेर। र हामीले यहाँनिर आज हामीले यहाँ जो पनि यहाँ सफाइ कर्मीहरू हुनुहुन्छ, यहाँ कर्मचारी हुनुहुन्छ, उहाँहरू हामीसँग बात मार्नुहुन्छ हुँदैन हामीलाई थाहा छैन। र हामीले कोसिस गर्दाखेरि उहाँले भन्नुभएको छ हामीलाई तपाईँहरूसँग बोल्नु सायद हामीलाई दिँदैन, त्यही कारण तपाईँलाई हामीले अनअफिसियली जानकारी दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। र हामी उहाँहरूसँग पनि उहाँहरूले के देखे, कस्तो उहाँहरूको भोगाइ थियो, यो सपनामा पनि नसोचेको यो घटना कसरी घट्यो त। र यदि फेरि उहाँहरूको सबैभन्दा एकजना हामीले मिस्टर छेत्रीलाई भेट्दाखेरि उहाँले पनि क्यामेराको अगाडि बोल्नु मान्नु भएन। र अङ्कितलाई म अलि दाहिनेपट्टि अलिकति क्यामेरा घुमाउने म निवेदन गर्न चाहन्छु। तपाईँले देख्नुहुँदैछ यो नर्मल सिचुएसनमा यो एउटा ड्याम हो, यसमा पानी भरिएको हुन्थ्यो, र आज डल्लै पानी सबै गेटहरू खोलेर पानी अस्तिको दिन जस्तै नर्मल रूपमा यो पानी बगिरहेको छ। तर हिजो रातिको अथवा अस्ति रातिको यो अवस्था यस्तो थिएन, यहाँ खाली लाग्दो अवस्था थियो। र यहाँका प्रत्यक्षदर्शीले भन्नुअनुसार कालीझोडाले पानी माथि नर्थ सिक्किममा एउटा समस्या छ, एउटा लेक फुटेको छ, त्यहाँबाट पानी व्यापक रूपमा ओह्रालो बगिरहेको छ सिस्टममा भनेर त्यो
समाचार उहाँहरूले 11 बजी नै पाइसकेको कारणले गर्दाखेरि उहाँहरूले पर्याप्त समय पाएको कारणले गर्दाखेरि यहाँको सबै गेटहरू उहाँले 7 गेट खोलेको कारणले गर्दाखेरि यो ड्यामलाई कुनै ड्यामेज नभएको हामीले जानकारी पाइसकेको छौँ। तर ड्यामेज नभए तापनि तपाईँले देख्नुभएको छ यो ब्रिज क्रस गरेर यो जुन पुल छ कालीझोडा अनि बस्तीलाई जोड्ने जुन पुल छ अनि यो ड्याम पनि यहीँ छ। यो ड्याम माथिबाट पानी गइरहेको थियो र ड्यामदेखि म अङ्कितलाई अझै त्यो जङ्गलको छेउमा क्यामेरा घुमाउने म अनुरोध गर्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ बलुवा कति जाम भएको छ, यो ब्रिजभन्दा माथिको हाइटमा बलुवा जामिएको छ। यदि यहाँको अधिकारीहरूले यहाँको नाइट स्टाफहरूले समयमा नै बुद्धि लगाएर यदि गेट नखोलेको भए यो ड्याम पनि सायद आज रहन्थ्यो रहन्थेन एउटा ठुलो प्रश्न छ। र हाम्रो हामीलाई जानकारी दिएअनुसार वेस्ट बेङ्गलमा TLDP 3 अनि TLDP 4 दुईवटा हाइड्रो पावर प्रोजेक्ट छ, यो एनएचपिसीले सञ्चालन गर्छ। यो हामी यति बेला कालीझोडामा छौँ। म अङ्कितलाई फेरि यो वरिपरि क्यामेरा घुमाउने निवेदन गर्न चाहन्छु। र TLDP 4 सबैभन्दा तल भएको प्रोजेक्टले यति ठुलो ड्यामेज बेर्नु परेको छ भने TLDP 3 पनि योभन्दा मेजर ड्यामेज भएको छ भनेर हामीले सुनिसकेको छौँ। यहाँ हामीसँग कतिजना यहाँनिर सबै कर्मीहरू हुनुहुन्छ, उहाँहरू दिनरात लागिरहनु भएको छ, उहाँहरूबाट अलिकति बुझ्ने कोसिस गर्नेछौँ। हजुरको कार्यालय हो? हजुर, बाग्राकोट हो। बाग्राकोट हो। यो यस्तो जुन अवस्था देखिरहेको छौँ नि, यस्तो कहिले तपाईँलाई लागेको थियो यस्तो हुनसक्छ भनेर? यो त नसोच्ने कुरा हो सर। यो तपाईँ त्यो दिन अस्तिको दिन राति तपाईँ कहाँ हुनुहुन्थ्यो? के देख्नु आउँदाखेरि तपाईँले सधैँ नर्मल देखिरहेको तपाईँहरूले हिजो आउँदाखेरि के देख्नु भने कस्तो लाग्यो तपाईँ? अर्कै देखियो नि हिजो त, यसो सोचेको पनि थिएन। यस्तो के देखियो भने पानी कहाँसम्म थियो? पानी ड्याममाथिदेखिको चढेर यहाँ बवाल भइरहेको छ नि। हजुर, यो त सोचेको पनि थिएनौँ यस्तो हुन्छ भनेर। तपाईँले धेरै दिनदेखि नै काम गर्नुहुन्छ? हजुर हजुर। के काम गर्नुहुन्छ? लेबर काम गर्नु। हजुर, सधैँ चाहिँ तपाईँको काम के हुन्छ? यो सरसफाइको काम हुन्छ सर। आज के त्योभन्दा बढी सरसफाई गर्नु परिरहेको छ? धेरै मात्रामा, बहुत धेरै मात्रामा। यहाँ यो तपाईँलाई के लाग्छ, यो गेटहरू नखोलेको भए यो अवस्था के हुन्थ्यो होला भन्नुहोस् न? त नाजुक हुन्थ्यो नि, ड्यामै भत्किने सम्भावना थियो, ड्यामै भत्किने। हजुर, यहाँनिर हामीले सुनेको यहाँ पानी बढेर हाइवेसम्म त्यो पानी गइरहेको थियो भन्ने कुरा हो? हजुर हजुर। हजुरको घर कहाँ हो? तपाईँ लेबरै काम गर्नुहुन्छ यहाँ? यो जुन देखिरहनु भएको छ नि, कहिले सपनामा सोच्नु भएको थियो यस्तो हुनसक्छ? यो त सपनामा सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। हजुर, पहिलादेखि त तपाईँलाई कस्तो अनुभव, कस्तो महसुस? खै अब त्यो त भन्न सक्दैन। हजुर, यहाँनिर माथिबाट धेरै ड्यामेज भएर गाडी मोटरहरू पनि बगाएर ल्याएको छ, धेरै मान्छेहरू पनि हराएर गयो, उनीहरूलाई पनि बगायो भन्ने कुरा सुन्छौँ। उहाँ त यहाँनिर कुनै डेड बडीहरू उद्धार भयो यहाँबाट? हजुर, त्यो त अब यो जबडा जति पनि बगाएर ल्याएको छ, अब त्यो जबडामा अब के छ के छैन त्यो अब निकालेपछि चाहिँ थाहा हुन्छ। अहिलेसम्म चाहिँ कुनै डेड बडी केही थाहा छैन, अहिलेसम्म त जानकारी केही पाएको छैन, प्राप्त भएको छैन। जति सक्दो मतलब खोज्दैछन्, अहिलेसम्म भेटेको त छैन। हजुरको नाम के हो? राजकुमार नाइक। राजकुमारजी, सधैँ आज त थुप्रै सङ्ख्यामा यहाँ वर्कर्सहरूले काम गरिरहेको देख्छु, सधैँ यति नै हो वर्कर्सहरू काम लाग्ने कि यो घटना पछाडि यो लेबरहरूको सङ्ख्या बढेको छ? होइन, यो त हामी डिपार्टमेन्टमा छौँ यहाँ, हामी काम गर्नेहरू अहिले चाहिँ एकै ठाउँ लागि परेको छौँ काममा। हजुर, सबै डिपार्टको एकै ठाउँ लागि परेको छौँ काममा। यो चाहिँ अब सक्सेस गर्नु पऱ्यो यो कामलाई, जति सक्दो छिटो यो लेप्टाउनेपट्टि जाँदैछौँ हामी। यो TLDP 4 कि त्यसमा पानी यहाँ कहिले पनि आएको थिएन? यति माथि आएको थिएन, यो कहिले आएको थिएन। अनि पावर हाउसहरूमा पनि पानी पस्यो भन्ने सुन्दैछु म? खोइ, त्यो चाहिँ अहिले त हामीभित्र पसेको छैनौँ, त्यो चाहिँ भन्न सक्दिनँ मैले। हुन्छ, थ्याङ्क यू। हामीले अहिले बाख्राकोटको दुईजना यहाँ सहयोगीहरू यहाँ TLDP पुरानो अवस्थामा फर्काएर ल्याउने जुन उहाँले काम गरिरहनु भएको छ उहाँसँग हामी बात मारिसकेको छौँ। र आज म अङ्कितलाई यहाँ भुइँमा देखाउने अलिकति अनुरोध गर्न चाहन्छु। अङ्कित, यहाँ आदरणीय दर्शकवृन्द, हामी यहाँनिर अहिले एउटा खेतीमा हिँडिरहेको छौँ कि हामी एउटा मोडर्न एउटा हाइड्रो पावर प्रोजेक्टको ड्यामको पुलमा हिँडिरहेको छौँ? हामीलाई थाहा छैन, हामी पनि हिँड्नु नसक्ने अवस्थामा छौँ। उहाँले देख्नुभएको छ यहाँ हिलोहरू उहाँहरूले सफा गरिरहनु भएको छ। यो कति कुन अमाउन्टमा पानी आएको थियो होला, हिलो आएको थियो होला? अनि तपाईँले त्यसरी नै म फेरि पनि अङ्कितलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु,
टिस्टा सधैँ जै आज शान्त प्रकारले निरन्तर बगिरहेको छ र अस्तिको राति टिस्टा यति शान्त थिएन र माथिबाट त्रासदी गर्दै गर्दै आइसकेपछि सबैभन्दा तल्लो तल्लोपट्टि हाइड्रल प्रोजेक्टहरूको हामी कुरा गर्ने हो भने सबैभन्दा तल्लो सिचुएसनमा लोकेसनमा सिचुएटेड टिएलडिपी फोर प्रोजेक्ट यति बेला हामी छौँ र यो उहाँहरूले पर्याप्त समय पाएको कारणले गर्दाखेरि यो प्रोजेक्टलाई उहाँले बचाउनु सफल भए। अदरवाइज हामीले जानकारी पाएअनुसार 160 मेगावाटको यो प्रोजेक्टमा यो प्रोडक्सनको काम बिजुली प्रोडक्सनको काम चलिरहेको थियो र चारवटा युनिटले 40-40 युनिट गरेर 160 युनिट उहाँले उत्पादन गरिरहनुहुन्थ्यो र चाहिएको बेलामा उहाँले एउटा दुईवटा गेट खोल्नुहुन्थ्यो बाँकी बन्द गर्नुहुन्थ्यो कोही बेला तिन चारवटा खुल्ला हुन्थ्यो बन्द हुन्थ्यो तर यदि उहाँले समय नपाएको भए र समयमा उहाँहरूले आफ्नो स्टेपहरू लिन नपाएको भए जसरी टिस्टा ऊर्जाको माथि ड्याम उड्यो त्यो हजुरहरूलाई थाहा भएकै कुरो हो। इन्डियाको सबैभन्दा सेकेन्ड बिगेस्ट हाइडल प्रोजेक्ट हो भने त्यो टिस्टा ऊर्जा चुङथाङमा छ। त्यो चुङथाङको त्यो 1200 मेगावाटको त्यो प्रोजेक्टको ड्याम उडिसकेको छ अनि त्यसरी नै त्यसको ब्रिज पनि उडिसकेको छ र त्यसरी नै थुप्रै प्रोजेक्टहरू हाइडल प्रोजेक्टहरू टिस्टा नदीमाथि बनिएको छ र धेरैले प्रश्नहरू गरिरहेको थियो हाई टिस्टासँग नेचरसँग हामी दिल्लगी गर्नु हुँदैन जुन प्रकारले हाइडल प्रोजेक्टहरू बनिरहेको छ त्यो नेचरसँग एउटा खेलवाड भइरहेको छ र त्यसले कुनै न कुनै दिन आफ्नो रङ देखाउनेछ र हामीले धेरै एक्सपर्ट्सहरूसँग कुरा गर्दाखेरि एसोसिएसन अफ एक्टसँग कुरा गर्दाखेरि एसोसिएसन अफ सिटिजन अफ टिस्टासँग हामीले कुरा गर्दाखेरि उहाँहरूले भनिरहनु भएको थियो हामीलाई जुन टिस्टाले आफ्नो 30-40 वर्षमा आफ्नो रूप परिवर्तन गर्ने गर्छ आफ्नो उग्र रूप देखाउने गर्छ त्यसलाई मध्यनजर त्यसैलाई हिस्टोरिकल पर्सपेक्टिभ मान्ने हो भने यो जुन हिजो र अस्तिको जुन घटना घट्यो धेरै मानिसहरूको मृत्यु भएको हामीले थाहा पाइसकेको छौँ करोडौँ रुपियाँको सम्पत्तिहरूको ज्यानमालको नष्ट भइसकेको छ जस्तै सिङताम जस्तो जग्गा रम्फू जस्तो जग्गा सिक्किममा अनि यसरी नै सिक्किमको मल्ली अनि वेस्ट बेङ्गलको मल्ली अनि टिस्टामा 1968 पछाडिको यो सबैभन्दा ठुलो त्रासदी हो। यो त्रासदीको एउटा नमुना तपाईँहरूको अगाडि एउटा नमुना हामीले लिएर आइरहेको छौँ। यति बेला हामी टिएलडिपी फोर कालीझोडामा छौँ टोस्टो टिस्टा लो ड्याम प्रोजेक्ट यो एनएचपिसी सञ्चालन गर्छ। वेस्ट बेङ्गलमा एनएचपिसीको दुईवटा प्रोजेक्ट छ टिएलडिपी 327 माइलमा अथवा रम्बीमा एउटा कालीझोडामा कालीझोडा सबैभन्दा तल्लो अवस्था तल्लो लोकेसनमा अवस्थित यो प्रोजेक्ट भए तापनि यहाँ तपाईँले देख्नुभयो यहाँको अवस्था के भइरहेको छ तपाईँ हामीले लाइभ गइरहेको छौँ र अझै पनि हामी तपाईँहरूलाई केही थप इन्फर्मेसन लिएर कालीझोडाबाट लाइभ जोडिरहेको छौँ र हामीले जानिफकारहरूको भनाइअनुसार आई विटनेसेसको भनाइअनुसार जसले क्यामेरा अगाडि आउन चाहेनन् उहाँहरूको भनाइअनुसार पावर हाउस अहिलेसम्म ड्यामेज भएको त छैन तर पावर हाउसको जतिवटा च्याम्बर छ कतिवटा च्याम्बरमा पनि पानी पस्यो भनेर हामीले थाहा पाइसकेको छौँ। तर यसको ठिक विपरीत हामीले लाचुङमा हेर्ने चुङथाङमा हेर्ने भने नर्थ सिक्किममा हामीले टिस्टा ऊर्जा लिमिटेडका हामीले टप बोस बोससँग हामी बात मारिसकेको छौँ। हिमाल वर्ल्डले त्यो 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 स्टोरी तपाईँलाई त्यो न्युज हिजो नै देखाइसकेको छ। उहाँको भनाइअनुसार टिस्टा ऊर्जाको इन्डियाको सेकेन्ड बिगेस्ट हाइडल प्रोजेक्टको 1200 मेगावाटको प्रोजेक्टको ड्याम उडिसकेको छ ब्रिज उडिसकेको छ अनि पावर हाउस पनि पानीको मुनि छ भनेर हिजो हामीले थाहा पाइसकेको छौँ। तर यहाँ यस्तो भएको छैन पावर हाउस सेफ भए तापनि यो जुन ब्रिज अनि ड्याम यति बेला ड्याम सधैँ पानीले भरि हुन्थ्यो ड्याम खोलिएको छ र अस्तिको राति यदि यो ड्यामको गेटहरू नखोलेको भए यो पनि ठुलो त्रासदी आउने सम्भावना थियो त्रासदी आउने यति बेला हामी यहाँ साफ सफाइ गर्ने यहाँनिर एउटा हाम्रो यो जेसिबी चलाएर साफ गर्ने एकजनासँग हामी बात पनि छौँ। तपाईँ नेपाली हुनुहुन्छ एकटु माइक टपन गर्नु न तो इस तरह का जो घटना घटा है थोड़ा बोल पाएंगे तो क्या हुआ था आप कब आए जब आपको दिखाई दिया तो क्या लगा? हम तो यहाँ पर नहीं रहा ना हम यहाँ पर नहीं रहा हम लोग का रूम नीचे है थोड़ा वो रात 1-2 बजे तक क्या हुआ पता नहीं क्या हुआ ऊपर से क्या डैम गिर गया ना क्या गिर गया हमको पता नहीं है सब बारे में। यहीं पर कितने दिन से काम करते हैं? यहाँ पे हम 6 साल हो गए 6 साल 6 साल
इस तरह का जो डैमेज जो गंदगी दिखाई दे रहा है ब्रिज के ऊपर में पानी पहुंच गया, कभी आपको कभी लगा था सपना में भी आपने सोचे थे कि इस तरह का होगा? सोचा नहीं सर, सोचा नहीं था ऐसा होगा बोलते। जब ये घटना घटी तो आप कहाँ थे? हम वो नीचे था रहा। आपको कितना बजे पता चला? हमको पता चला 1:40 में। आपको रात में ही पहुँच गए थे? जब आप आए तो क्या दिखाई दिया आपको? पूरा पानी है। ठीक है, थैंक यू। ठीक है, थोड़ा आदर हामीले एनएचपीसी को टीएलडीपी 4 बाट हामीले तपाईहरुलाई लाइभ प्रसारण गरिरहेको छौं। टीएलडीपी 4 को के अवस्था रहेको छ, अस्ति रातिको त्रासदी, अस्ति रातिको जुन भल आयो टिस्टामा, माथिबाट एउटा लेक फुटेर नर्थ सिक्किममा, त्यसले टिस्टा ऊर्जालाई त सक्खा पारिसकेको छ। त्यसरी नै थुप्रै प्रोजेक्टहरू भएको कारणले गर्दाखेरि हामी आज टीएलडीपी 4 को अवस्था के छ, कालीझोडामा अवस्था के छ भनेर हामीले तपाईँलाई देखाइसकेको छौँ। यहाँनिर 7 गेट छ, यदि 7 गेट नखोलेको भए यो ड्याम पनि भत्किने सम्भावना थियो भनेर यहाँका कर्मचारीहरूले हामीलाई अफ द रेकर्ड भनिसकेको छन्। तर पनि यहाँको अहिले पावर हाउस सुरक्षित छ र उहाँहरूको भनाइअनुसार योभन्दा पनि बढी ड्यामेज अथवा विध्वंस माथि टिएलडिपी 3 27 माइलमा एनएचपिसीको प्रोजेक्टमा भइसकेको छ। र यसरी नै हिमाल वर्ल्डको हामी सबै सम्पूर्ण प्रतिनिधिहरू कालेबुङ, सिक्किम, सिलगढी, डुवर्स अनि मिरिक, दार्जिलिङ, त्यसरी नै हामी यता नेसनल हाइवे 10 पनि हामी बिहानदेखि नै तपाईँहरूलाई अपडेट लिएर आउने हामी कोसिस गरिरहेको छौँ। र हामी तपाईँहरूलाई एकपल्ट रिक्वेस्ट गर्न चाहन्छौँ, हिमाल वर्ल्ड सँगसँगै तपाईँहरूले पहिले हिमाल वर्ल्ड लाइभ भन्ने पनि हाम्रो एउटा पेज छ फेसबुकमा, त्यसलाई फलो अनि सब्सक्राइब अनि लाइक गरिदिनु म रिक्वेस्ट गर्न चाहन्छु। र यस्तै प्रकारले अपडेट लिएर आउने तपाईँहरूलाई प्रतिज्ञा गर्दै यसको म अनि मेरो सहयोगी अङ्कित शर्मा तपाईँहरूसँग अहिलेको लागि बिदा लिन चाहन्छु। थ्याङ्क यू। नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।